यो चाहिँ मैले अहिलेसम्म युज गरेको इलेक्ट्रोनिक्स ग्याजेटहरूमा सबैभन्दा वर्स प्रडक्ट मेरो हातमा परेको छ, डेल इन्सपाइरन 15 5000 सिरिज। एकदमै हाई स्पेक भनेको थियो सुरुमा, 3000 सिरिजको चाहिँ अपग्रेडेड भर्जन हो भनेर, तर यसले मलाई एकदमै फ्रस्ट्रेसन बनायो। यसलाई मैले अनबक्सिङ होइन कि यसलाई मैले प्याकिङ चाहिँ गर्दैछु, आफ्टर वान विक यसलाई मैले फिर्ता गर्दैछु। तपाईँको यसको स्पेसिफिकेसन हेर्दा, डिजाइन हेर्दा, आर्किटेक्ट हेर्दा, लुक्स हेर्दा एकदमै मन परेको मलाई। कस्ट पनि 135K चाहिँ मैले पे गरेको थिएँ। इन्सपाइरन 15 हो यो ल्यापटप। तपाईँको 500 GB चाहिँ एसएसडी छ यसमा, ऱ्याम 8 GB को छ, इन्टेल कोर i7 10th Gen छ यो ल्यापटप, तर सकिङ नै बनायो भनौँ न यसले। इभन तपाईँको माइक्रोसफ्ट पेन्ट खोल्दा सुद्धा ह्याङ हुन्छ यो ल्यापटप। ग्राफिक्सको कुरा गर्नुहुन्छ भने नेभिडिया जियो फोर जिटिएक्स 1050i यसमा छ। वाट अ सक, के भयो के, मैले केही कुरै बुझ्न सकिनँ यो किन यस्तो भयो। मैले तपाईँको एक हप्ताभित्र दुईचोटि यसको जहाँबाट ल्याएको त्यो पसलमा नि पुऱ्याएँ, भयो भनेर ल्याउँछ, फेरि मैले चलायो खुलायो त्यस्तै हुन्छ। त्यसैले मैले आफ्टर वान विक यसलाई रिटर्न ब्याक गर्दैछु। मेरो क्यास रिटर्न ब्याक गर्छ कि गर्दैन त्यो मलाई थाहा छैन, तर मलाई प्रोडक्टले चाहिँ एकदमै सतायो लाग्छ, रिटर्न होला, होप पोजिटिभ। एकदमै वर्स भन्ने कि के भन्ने, एकदमै खतम प्रोडक्ट एउटा सिन बिफोर।